नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा पूर्व कानुन मन्त्री, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, संघीय प्रतिनिधि सभाका सदस्य शेरबहादुर तामाङसँग हामी संवाद गर्छौं। आजको संवादको विषय उहाँ नेकपा एमालेबाट निर्वाचित भएर आज नेकपाको नेता हुनुहुन्छ। यो 2072 को असोज 3 गते जारी गरिएको संविधान अन्तर्गत आज मुलुक चलिरहेको छ। तर त्यो संविधानले जे प्रकारको शासकीय स्वरूपको परिकल्पना गरेको छ, जो प्रकारको राज्य सञ्चालनको विधिको परिकल्पना गरेको छ, यो विधिबाट मुकाममा पुगिँदैन भन्ने कुरामा उहाँको निष्कर्ष छ। अर्थात् हामीले जसरी प्रधानमन्त्री चुनिने, जसरी संसद बनाउने, जसरी मन्त्रीहरू बनाउने जो बाटो अपनाइरहेका छौँ, यो बाटोबाट फेरि त्यही घुमी फिरीको गोल चक्करमा फसिन्छ भनेर एउटा अभियान शेरबहादुर तामाङ छेडिरहनु भएको छ। किन? आज हामी यही विषयमा कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई। अब के यो यत्रो वर्ष लडेर ल्याएको, यत्रो वर्ष राजनीति गरेर आएको, कुटाइ खाएको, दुःख पाएको, कहिले स्याबासी पाएको, कहिले गाली खाएको, यो जम्मै चिज गरेर आएको व्यवस्थाबाट पेट भरियो? व्यवस्था त उयो हो नि, व्यवस्था उयो हो। हामी संघीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। हामीले ल्याएको गणतन्त्र हो। हामीले ल्याएको सार्वभौम सत्ता जनतामा स्थापित हुने व्यवस्था हो र हामीले यही व्यवस्थालाई स्थापित गर्न खोजेका हौँ। यो व्यवस्थाभित्र गणतन्त्रभित्र पनि तपाईँको चाहिँ स्वरूप अलग अलग हुन सक्छ। शासकीय स्वरूप मैले गणतान्त्रिक व्यवस्था परिवर्तन गर्ने नै कुरा गरेका छैन। मैले भन्न खोजेको गणतान्त्रिक व्यवस्थाको कुरा गरिरहेको छु। गणतन्त्रभित्रको तपाईँको चाहिँ स्वरूप कस्तो हुन्छ, शासन गर्ने पद्धति कस्तो हुन्छ भन्ने कुराको चाहिँ बहस हो यो। त्यसको कारणले अहिले जुन हामी गणतन्त्रभित्रको पनि हामी संसदीय राजनीतिमा छौँ र संसदीय राजनीति हामीले 47 सालबाट सुरु गऱ्यौँ। यद्यपि तपाईँले हामीले पूर्ण गणतन्त्र ल्याएको थिएनौँ। हामी राजासहितको चाहिँ तपाईँको चाहिँ प्रजातान्त्रिक व्यवस्थामा थियौँ। हामी त्यति बेला पनि हामीले संसदीय परिपाटी नै हामीले अँगाल्यौँ र यो संसदीय परिपाटी वास्तवमा नेपाल जस्तो मुलुकलाई राम्रो अफाप नै सिद्ध भएको देखिन्छ अहिलेसम्म। तपाईँले भनेको 2046 साल पछाडि 47 को कार्तिक 23 गते हामीले संविधान जारी गऱ्यौँ। त्यस पछाडिको समय भनेको झन्डै 30 वर्ष भयो। अब झन्डै 30 वर्ष। तर 30 वर्ष बिचमा तपाईँ हरेक पटक कुनै पनि बेला बहुमतको सरकार तपाईँको चाहिँ टिक्यो। जम्मै यो बीचमा 3 वटा बहुमतका सरकारहरू बने। 48 सालमा नेपाली कांग्रेसको, 56 सालमा नेपाली कांग्रेसको र अहिले 74 सालमा नेकपाको पनि तपाईँको चाहिँ त्यति बेलाको गठबन्धनको पछि एकीकरण गरेर नेकपा भएको हो। त्यो त गठबन्धनको हो। त्यति बेला कुनै पार्टी विशेषलाई गठबन्धनको कुरा गर्ने हो भने त कुनै पार्टी विशेषलाई बहुमत त दिएको थिएन जनताले। तर पछि एकीकरण भएपछि हामी बहुमत भयौँ भने होइन र। कुनै पार्टी विशेषलाई त 74 मा त बहुमत त दिएको थिएन, गठबन्धनलाई दिएको थियो। तपाईले बहुमतका सरकारहरू पनि 5 वर्ष टिकेनन्, किनभने हाम्रो आवधिक निर्वाचनको मकसद भनेको 5 वर्षसम्म त्यो सरकारले काम गरोस् भन्ने हो। त्यो सम्भव हुन सकेन। 9 महिनामा, एक वर्षमा, डेढ वर्षमा सरकार परिवर्तन गर्ने या सरकार बनेको भोलिपल्टबाटै हटाउनलाई चलखेल हुने। सबभन्दा बढी चित्त दुखेको चाहिँ कहाँनिर छ? अब चित्त दुखेको चाहिँ कहाँनिर हो भने यो सरकार परिवर्तन हुने आफ्नो ठाउँमा छ। तपाईँको चाहिँ पक्ष प्रतिपक्ष भएर वाद विवाद गर्ने पनि आफ्नो ठाउँमा छ। तर तपाईँको चाहिँ पार्टीभित्र पनि तपाईँको चाहिँ कुनै एउटा नेता विशेषको नेतृत्व भइरहँदाखेरि अर्को नेता विशेषको चाहिँ असहयोग हुने, त्यहीँभित्र फेरि कार्यकर्ता त्यही नेता विशेषको आधारमा चाहिँ बाँडिनु पर्ने, यो पनि आफ्नो एउटा स्थिति छ। तर चित्त दुखाएको विषय मूल के हो भने हामीले जुन चाहिँ संरचनाहरू बनायौँ नि अहिले, र यो संरचना हामी यो मुलुकले पाल्न सक्दैन। यो ढाँचाको संरचना जुन हामीले खडा गऱ्यौँ, हामीले जुन तपाईँको चाहिँ संसदीय परिपाटीभित्रको माथि राष्ट्रपतिदेखि लिएर स्थानीय तहसम्मको संरचना जुन खडा गरेको छौँ, टायर खडा गरेका छौँ, र यो यति धेरै संरचना भयो र यति धेरै संरचना आवश्यक छैन र तपाईँको चाहिँ कार्यकारी केही संरचनाहरू बनाएर यस्ता धेरै संरचनाहरू हामी घटाउन सक्छौँ। यसलाई अझ मूर्त रूपबाट कुराकानी गरौँ है त। सुरुवातमा तपाईँको मेरो कहाँनिर कुरा फरक परिरहेको थियो भने म व्यवस्था भनिरहेको थिएँ, तपाईँ प्रणाली भनिरहनु भएको थियो। गणतन्त्रको विकल्प खोज्या होइन, संहिताको विकल्प खोज्या पनि होइन, त्यो खोजेको चाहिँ संसदीय व्यवस्था, तपाईँको संसदीय प्रणालीको विकल्प। संसदीय प्रणाली भन्नाले अहिलेको शासकीय स्वरूप, शासन गर्ने स्वरूपमा त्यति बेला खास गरी नेपाली कांग्रेसको अडानका कारण, किनभने नेपाली कांग्रेस त संसदीय व्यवस्था छोडियो भने हाम्रो नामै रहँदैन कि भन्ने सोध्दै थियो नि त। त्यति बेला तत्कालीन माओवादी केन्द्र त संसदीय व्यवस्थाको पक्षमा थिँदै थिएन। उहाँहरू त संसद भनेको बकाको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भन्नुहुन्थ्यो। तथापि अहिले त्यही पसल चलाइरहनु भएको छ, फरक कुरा हो। नेकपा एमाले त्यति बेला, एमाले त जता पनि र हँ भन्ने पार्टी भन्थे होइन,
तसर्थ संसदीय व्यवस्था नै पारित भएर आयो, त्यहाँनिर गल्ती भएछ। त्यति बेला हामीले 72मा जति बेला संविधान निर्माणको चरणमा बहस चलिरहेको थियो, यो चाहिँ तपाईँको चाहिँ खास गरी संघीयताको इस्युमा, यो शासकीय स्वरूपको इस्युमा, अनि केही यस्ता इस्युहरू थिए, त्यसका चाहिँ प्रदेशका सङ्ख्याहरू नामाकरणको इस्युहरू अनिर्णित थिए र अनिर्णित भए पछाडि हामीले केही नेताहरूलाई जिम्मा लगायौँ, पार्टीका शीर्ष नेताहरूलाई जिम्मा लगायौँ। संसदमा त्यो बृहत छलफल त भयो, छलफल हुने क्रममा शासकीय स्वरूपको बारेमा व्यापक छलफल पनि भयो। हामी मस्यौदा समितिमा शासकीय स्वरूप चाहिँ वास्तवमा हामीले कार्यकारी सिस्टममै जानुपर्छ भन्ने विषयमा हामी छलफल चलिरहेको थियो। तर एकाएक नेताहरूले सहमति के गर्यो भने अहिलेको जुन सिस्टममा छ, अब यो सिस्टमको पक्षमा चाहिँ नेताहरूले अहिलेलाई परिवर्तन नगरौँ। तर जनताको त्यति बेलाको अभिमत बुझ्ने हो भने जनता यो पक्षमा थिएन, किनभने जनताले 47 सालदेखि निरन्तर बुझ्दै आएर कुनै बहुमत प्राप्त सरकार पनि टिक्न सकेन, बिचमा हङ पार्लियामेन्ट हुने र अनि त्यस पछाडि यसले के गर्छ भने म तपाईँलाई अलिकति थोरै सविस्तार बताउन चाहन्छु। यो शासकीय स्वरूपमा मान्छे निर्वाचित हुनु पर्यो, मान्य सदस्यहरू निर्वाचित हुनु पर्यो, निर्वाचन क्षेत्र हुन्छन् र निर्वाचन चाहिँ जसरी पनि जित्ने एउटा खेल हुन्छ र त्यसको लागि अनेक उसले दाउपेच र धेरै खर्च गर्छ, उसले धेरै खर्च गर्छ। किन भन्दा ऊ कार्यकारी ठाउँमा आइपुग्छ नि, किन त्यही संसदबाट हो, त्यही संसदबाट सरकार गठन, त्यही संसदबाट सरकार जन्मिन्छ, सरकार जन्मिँदाखेरि आफू पनि त्यो पावरमा पुग्न पाइन्छ भन्ने हुन्छ। अनि त्यस पछाडि के हुन्छ त, त्यो खर्च गरेको पैसा चाहिँ को त हिसाब किताब त फेरि पनि दिमागमा विभिन्न बाटोबाट त्यो पैसा त्यो असुल्ने क्रममा तपाईँको भ्रष्टाचार बढ्छ, किनभने नेतृत्वबाटै राजनीतिक दलकै नेताहरू चाहिँ तपाईँको चाहिँ त्यो जिम्मेवारी ठाउँमा पुग्दाखेरि कतै पर्सेन्टमा कमिसनमा आफ्नो पनि हिस्सेदारीमा चाहिँ उसले यस भनिसकेपछि अब त्यसपछि भ्रष्टाचार मौला, किनभने त्योभन्दा माथतको निकायलाई उसले कुनै पनि एक्सन लिन सक्दैन। र त्यो विगतदेखि हेर्नुहोस् कैयौँ त्यस्ता घटनाहरू छन्, कैयौँ त भ्रष्टाचारको घटनाहरू छन्, काहीँ एक्सन राम्रो भएको देखिन्छ र अलिअलि कहिलेकाहीँ अख्तियारले यसो एक दुईजना मान्छेलाई समाते, बारीको कालोदेखि बालोटारको कालोसम्म काहीँ देखिएन। त्यसैले तपाईँको चाहिँ त्यो त्यहाँबाट भ्रष्टाचार जोडिन्छ। तर तपाईँको चाहिँ मैले जुन अहिले कार्यकारी राष्ट्रपति सिस्टममा जाउँ भनिरहेको छु, एउटा सिङ्गल पर्सन जसलाई आम नेपाली जनताले तपाईँको चाहिँ 3 करोड नेपाली जनताले छान्छ नि त। अब त्यहाँनिर अलिकति तपाईँलाई रोक्छु, तपाईँ त कहाँबाट पनि अझ पर पुग्नुभयो भने तपाईँको पार्टी नेकपा एमाले, त्यो पार्टीले चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन, योभन्दा अघिल्लो चुनावमा लिएर गएको त्यही थियो। माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै भनेको थियो, काङ्ग्रेसको हामीले कुरा गरिहाल्यौँ। उपेन्द्र यादवजीहरू त अहिले पनि अब जसपा बनाएपछि के भन्नुहुन्छ मलाई थाहा छैन, पदै मिलाउन नसकेर हैरान छ क्यारे होइन, नत्र उहाँहरू पनि त्यहीँ हुनुहुन्थ्यो। तपाईँ त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि होइन, प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहियो भन्ने ठाउँ पुग्नुभयो, त्यसको कारण बताउँ त एकचोटि। त्यही मैले अघिदेखिको प्रसङ्गमै जोड्न चाहेँ कारणसहित, किनभने तपाईँको चाहिँ जुन संरचनाहरू हामीले खडा गरेका छौँ, ती संरचनाहरू निर्माण गर्ने क्रममै भ्रष्टाचार सुरु भयो। मुलुक यति सानो मुलुकमा अर्थतन्त्र पनि धेरै सानो छ। तपाईँको यस वर्षको बजेट हाम्रो चाहिँ 8.5 खरबको राजस्वको अनुमान गरेको छ, 5 खर्ब 25 अर्बको चाहिँ तपाईँको ऋण अनुमान गरेको छ। यस्तो बजेटमा हामी टिकेका छौँ हेर्नुहोस्। अनि त्यसो भएको हुनाले यो संरचनाको तपाईँको बजेटको 60% साधारण खर्च भने के भन्दा ती सबै संरचना अनुत्पादक खर्च संरचना पाल्नु पर्यो हो। र आज म व्याख्या गरौँ, जस्तो राष्ट्रपतिदेखि लिएर पालिकाको अध्यक्षसम्मको चाहिँ तपाईँको चाहिँ साधारण खर्च जोडौँ न, त्यसको भत्ता, त्यसको चाहिँ सुविधा सेवा सबै जोडौँ, मुलुकले धान्दैन र तपाईँको चाहिँ जति संरचनाहरू हामी अझै थप गर्दैछौँ, यो संरचनाले के दिन्छ त प्रडक्ट तपाईँले भनेको चिजबाट कहाँ खर्च घट्यो त शेरबहादुरजी? जस्तै तपाईँले एउटा राष्ट्रपति ल्याउने भन्नुभयो होइन, कार्यकारी मन्त्रीमण्डल त बनाउनु पर्यो, 7वटा प्रदेश त तपाईँले घटाउने बढाउने या फाल्ने भने होइन होला, 753वटा स्थानीय पालिका त्यो भित्रको चाहिँ वडा सदस्यसम्मलाई पनि तलब दिने, यो पनि घटाउने भने होइन होला। यस्तो तपाईँलाई म बताउँछु। अब के हो भने यो शासकीय स्वरूपभित्र के हुन्छ भन्दा एउटा सिङ्गल राष्ट्रपति निर्वाचित हुन्छ, कार्यकारी उसैले सञ्चालन गर्छ, जनताले भर्टिकुलरलाई 5 वर्षको म्यान्डेट दिन्छ। भलै 5 वर्षभित्र कोही निरङ्कुश भयो, राम्रो गरेन भने उसलाई चेक गर्ने दुईटा ठाउँ हामी। निरङ्कुश त जनताले एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित गरेर त्यसको व्याख्या गरौँला। तर तपाईँको चाहिँ त्यसलाई 2 ठाउँमा चेक गर्न सक्छौँ, एउटा संसदको 2/3 अनि एउटा जनताको अब 25-30% एउटा प्रावधान छ, अन्तर्राष्ट्रिय त्यो प्रावधान पनि छ। 25-30% जनताको 25% राख्न सकेला अथवा 33% राख्न सकेला जनताले हस्ताक्षर गरेर
उसलाई चाहिँ फिर्ता बोलाउने चाहिँ एउटा चाहिँ प्रावधान राख्न सकिन्छ। त्यहाँ जानुभन्दा अगाडि यो संरचनामा हो, त्यस पछाडि त्यो राष्ट्रपतिलाई त्यसरी चाहिँ निर्वाचित एउटा राष्ट्रपति र उसले मन्त्रीमण्डल गठन गर्छ। कुनै सांसदबाट अथवा कुनै कतैबाट विज्ञहरूबाट, अब राजनीतिक दलको कोही नेताहरू होलान्, आफ्नो दलका मान्छेहरू होलान्, विज्ञ मान्छेहरू राखेर उसले मन्त्रीमण्डल गठन। अब त्यो मन्त्रीमा पार्लियामेन्टबाट जस्तै काशीराज दाहाल सरको चाहिँ संयोजकत्वको उसले पनि दिएको थियो, अरू विभिन्न कार्यदलले पनि दिएको छ होइन। 18-15 भन्दा यो मुलुकमा मन्त्री चाहिँदैन सङ्घमा भनेर, तर हामी त 25 अहिलेको हाम्रो मुलुकको आवश्यकतालाई ध्यान दिनु भने धेरै मन्त्रालय अझै पनि सङ्घका मन्त्रालयहरू गाप्न सक्छौँ। तपाईँको चाहिँ अहिले जस्तो भलै अहिले मन्त्री हुनुहुन्न, सहरी विकास र तपाईँको चाहिँ भौतिक पूर्वाधार एउटैले चलाउन सक्छ। खानेपानी, ऊर्जा, तपाईँको चाहिँ सिँचाइ जस्ता चिजहरू एउटैले चलाउन सकिन्छ। तपाईँको अझै सिँचाइलाई यता पशु के अरे कृषि मन्त्रालयले जोड्न सकिन्छ। ठिक छ, मैले भनेको मन्त्रीको सङ्ख्या पनि घट्छ। मन्त्रीको सङ्ख्या अहिले जस्तो 25 चाहिँदैन, 9, 10, 11 जतिको मन्त्रीमण्डल भए पुग्छ। त्यो विज्ञहरू घट्यो, एउटा यहाँ घट्यो। त्यसपछि पार्लियामेन्ट मेम्बरबाट जब तपाईँले मन्त्री नबनाइसकेपछि पार्लियामेन्ट के को लागि भन्दा कानुनै बनाउनको लागि मात्र हो। र पार्लियामेन्टको निर्वाचन कसरी हुन्छ? तपाईँको चाहिँ त्यो उस मन्त्रीमण्डल पुनर्गठन वा मन्त्री हुने हैसियतमा पार्लियामेन्ट मेम्बर नचुनिने भएपछि तल खर्च हुन्छ? खर्चै गर्दैन, नेतृत्वले खर्च गरेर विधि नै चाहिँ त्यसलाई के भन्ने वैयक्तिक तवरबाट अपारदर्शी रूपबाट राज्यको खाताबाट सञ्चालन हुने चिज होइन, देखिने चिज होइन। जसरी त्यो भ्रष्टाचारै भनौँ न, रकमको दुरुपयोग पनि भ्रष्टाचार हो। त्यो मात्रै रोक्ने, तर संसदको सङ्ख्या नघटाउने। संसदको सङ्ख्या पनि म आउँदैछु त। त्यसैले त अब जब तपाईँले राष्ट्रपति र उसले कार्यकारी सञ्चालन गरेपछि संसद अहिले जुन हामी चाहिँ 884 सदस्य संसद छौँ, प्रदेश र केन्द्र गरेर हेर्नुहोस्। अब तपाईँको 275 त केन्द्रको प्रतिनिधि सभा छ, 60-59 सदस्य त राष्ट्रिय सभा नै छ। अब भलै मान्छेलाई एउटा जिम्मेवारी, म सांसद भएँ, म नेता भएँ भन्ने एउटा हैसियत त प्रदान गरौँला हामीले, तर त्यो बनाए बापत, त्यो कसैले हैसियत दिए बापत नेपाली जनताले के हैसियत दियौँ भन्दाखेरि हैसियत दिन सकेनौँ। त्यसैले म त के देख्छु भने केन्द्रमा एराउन्ड 151 सदस्य तपाईँको चाहिँ प्रतिनिधि सभा भयो हुन्छ भने पछाडि निर्वाचन क्षेत्रलाई हामीले फेरि पुनर्संरचना गरेर घटाउनु पर्दछ। त्यसमा फेरि दुईटा चिज छ नि, अझ स्पष्ट भएर कुराकानी गरौँ। त्यो भित्र हामीले 165 र 110 जो विभाजन गरेका छौँ, त्यसलाई चाहिँ के गर्ने कि यसलाई यसो गर्न सकिन्छ। दुईटा विधि छ। एउटा तपाईँको चाहिँ हामीले अहिलेको 165लाई नघटाउँ भन्यो भने 165 प्रत्यक्ष निर्वाचितै गरिदिउँ र त्यसमा अरू समानुपातिक वा राष्ट्रिय सभा कुनै नराखेको हो र त्यो 165 निर्वाचन गर्ने बेलामै तपाईँले समानुपातिक विधिद्वारा निर्वाचन गर्न सकिन्छ, निर्वाचन क्षेत्रहरू त्यसरी छनौट गरेर। र अर्को के गर्न सकिन्छ, 165लाई नै जसरी राष्ट्रपतिलाई 1 भोट दिन्छ त्यसै गरी पार्टीलाई 1 भोट दिएर एउटा पूर्ण समानुपातिक सिस्टमबाट देशभरिबाट चुनाव गर्ने सिस्टम भयो भने कहाँनिर खर्च हुन्छ? कुनै निर्वाचन क्षेत्रमा कुनै उम्मेदवारले त्यो प्रत्यक्ष खर्च गरेर करोडौँ रुपियाँ खर्च गरेर चाहिँ चुनाव लडेर जित्ने स्थिति बन्छ र? तर त्यहाँ अर्को एउटा भ्रष्टाचार हुन्छ फेरि, जो तपाईँ विभिन्न राजनीतिक दल पाउनुहोस्। मेरो प्रश्न छ नि, विभिन्न राजनीतिक दलका नेताहरूले मैले केसम्म सुनेको छु भने नि, अर्थात् बाहिरै आछ होइन, फलानु नगरपालिकाको मेयरको टिकट तिमीलाई दिने हो, तर त्यो टिकट मिलाउनलाई 22 लाख चाहिन्छ, 25 लाख चाहिन्छ, 15 लाख चाहिन्छ भने हामीले सुनेका छौँ। सांसद हुनलाई, एउटा समानुपातिक सांसद हुनलाई मैले 6 करोड दिएँ भनेर घोषणै गरेको हामीले सुनेका छौँ। मैले सोधेको त्यो खल्तीमा बन्द सूचीमा नाम पठाउने कुरा गर्नुभएको छ नि तपाईँले, त्यो बन्द सूचीमा नाम पार्न फेरि नेताले व्यापार सुरु गर्छ नि त। अब मेरिट डिमेरिट सबै चिजमा हुनसक्छ हो, कोही मान्छे बदमास हुन सक्छन् हैन, कहिलेकाहीँ यो टाउको नै बदमास भएपछि समस्या हुन्छ। त्यसैले म चाहिँ के देख्छु भने यो सिस्टममा चाहिँ जस्तो पूर्ण समानुपातिक सिस्टममा गइसके पछाडि पार्टीमा योगदानै नगरेको, जनताको लागि कामै नगरेको, कुनै तपाईँको चाहिँ क्षेत्रमा फिल्डमै नखटेको मान्छे रातारात कुनै चाहिँ फेरि अहिलेको सिस्टम त के छ भने बन्द सूची पनि तपाईँ 1, 2, 3 भन्दाखेरि त जति प्रतिशत भोट पाउँछ त्यसको आधारमा कति नम्बरसम्म भ्याउँछ, त्यो तलबाट टपकाएर माथि लिस्टमा ल्याउन सक्दैन। त्यो अहिले हामीले त्यो विधिलाई कमसेकम सुधार गऱ्यौँ भो। अगाडि त तपाईँको चाहिँ त्यो लिस्टभित्र चाहिँ पर्नु पर्यो, लिस्टको जुनसुकै ठाउँको पनि नेतृत्वले पिकअप गर्न सक्ने स्थिति थियो। जस्तै त्यसलाई पनि सुधार्यौँ। नेपाली कांग्रेसको एकजना समानुपातिकबाट निर्वाचित सांसदको उहाँको चाहिँ असामयिक निधन भयो, देहावसान भयो। त्यस पछाडि स्वर्ण ज्वारचन्द चाहिँ तत्काल सांसद हुनुभयो। त्यहाँ अर्को खेलोफडको काङ्ग्रेसले गर्न सकेन, किनभने ठ्याक्कै
पछिल्लो जतिजना सांसद हुनुभयो त्योभन्दा नेक्स्ट नाम चाहिँ नेक्स्ट नाम हुन्थ्यो हो। त्यसैले सुधार गर्ने ठाउँ त धेरै छ, सुधार गर्ने ठाउँ धेरै छ। भलै लिस्ट नै बनाउने बेलामा तपाईँले भने जस्तो लिस्ट नै बनाउने बेलामा अलि माथिल्लो र्याङ्कमा चाहिँ कसलाई राख्ने भन्ने कुरामा अलिकति खेलफड्को हुनसक्छ। तर त्यो खेलफड्को पनि त्यही त कमसेकम पार्टीभित्र क्याडर्सले चाहिँ एउटा अनुमान त गर्छ। ल तपाईँले भनेको त्यसलाई एउटा स्पष्ट भनाम, संसदको हकमा तपाईँसँग 2-3टा विकल्प रह्यो। सबभन्दा राम्रो कुरा तपाईँले के भन्नुभयो भने अब त्यहाँ गएर मन्त्री भइँदैन, त्यहाँ गएर त्यो 6 करोड या 4 करोडले लिएर गएर होइन यो म सांसद विकास कोषबाट मैले मन परेका क्षेत्रमा पैसा दिन्छु भन्न पाइँदैन। खाली नाम पनि विधायक हो, गर्ने काम पनि विधायकै हो, कानुन बनाउने। अहिलेसम्म हामीले धेरै गलत प्रयोग गरेका छौँ। त्यो भनेको मन्त्री पनि बन्ने ठाउँ, प्रधानमन्त्री पनि निर्वाचित गर्ने ठाउँ, सुरा सुन्दरीको खेलफड्को पनि हिजोको दिन भएको थियो होइन। त्यो हुन्न भनेपछि आकर्षण पनि कम होला। अहिले नै संसदमा नि संसदमा हामी सांसदहरू विधेयक उप हामी छलफलमा धेरै ध्यान दिँदैनौँ। त्यसैले त विधेयकहरू कति विवादित भएको छ। त हामी केमा ध्यान दिनुपर्छ भन्दा कुन गाउँको कुन टोलको कहाँ खानेपानी पुगेन, कहाँ के पुगेन, कहाँ चाहिँ सिँचाइको लागि, कहाँ मेरो निर्वाचन क्षेत्रमा कतिवटा कार्यक्रम आयो आएन, रातो किताबमा के पर्यो परेन, 10 लाखको योजना पर्यो कि परेन भनेर यो पल्टाउनु पर्ने अवस्थामा हामी छौँ देशको विधायकहरू के, जसले कानुन कमजोर बनाएको छ। कानुन कमजोर भएको छ, जनताले त्यसले न्याय राम्रो पाइरहेको छैन। अब तपाईँले भनेको चाहिँ त्यसो भए त्यसको 2-3टा काम गरौँ होइन। 165लाई घटाएर हामी 275 भनौँ अझ, त्यसलाई घटाएर 150 को हाराले ल्याउन पनि सकिन्छ होइन। पूर्ण समानुपातिक गरे 165 नै निर्वाचित गरे पनि हुन्छ। यतै समानुपातिक गर्यो भने राष्ट्रिय सभा जरुरी हुँदैन होइन। यी विधिबाट पनि गर्न सकिन्छ र उनीहरूलाई मन्त्री नबनाउने सांसदहरू सब रिसाउने भए क्या। आफू चाहिँ अहिले भाका त भइ नै हाले, पछि हुन चाहने त हुन्छ कि हुँदैन के उनले पनि लगानी गरेर बसेका छन् नि अहिले। त्यो त पर्खेर बसेका हुन सक्छ होइन। राजनीति भने त मेरो आम्दानीको लागि मेरो नामको लागि भनेर कसैले सोचेको छ भने त्यो गलत कुरा हो। फेरि राजनीति भने जनताको लागि हो, जनताको सेवाको लागि। तर तपाईँ चित्त नदुखाउनुहोस्, तपाईँ जीवनभर राजनीति गर्नुभएको छ। विद्यार्थी हुँदा होस्, प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घमा हुँदा होस् या आज होइन, हरेक मान्छे नेपालमा के गर्छौ भन्दा पेसा के छ भने राजनीति भन्छ क्या। पेसा हुन्छ, व्यवसाय हुन्छ, राजनीति हो। व्यवसायमा पेसामा राजनीति लेख्ने पनि चलन। अनि प्रश्न सोध्यो भने के भन्छ थाहा छ? जोगी हुन राजनीति गरे हो भन्छ। त्यसो भए यहाँ बिग्रेको कुरा त्यहाँ छ, त्यहाँ नजाऊ। ठिक छ। अब सबभन्दा बढी अहिले प्रश्न उठेको चाहिँ प्रदेशमा स्थानीय पालिकाको त्यति धेरै प्रश्न उठाएको छैन होइन। तथापि त्यहाँभित्र पनि महालेखाकै अहिलेको प्रतिवेदन हेर्यो भने सबभन्दा बढी बेरुजु अनियमितता त्यहाँ भयो। तर त्यो प्रदेशको विषयमा प्रश्न उठाएको छ। यसको तपाईको यस्तो हामी प्रदेशको संरचना जुन 7वटा प्रदेश बनायौँ, कुनै बेला 15 को चर्चा पनि चल्यो, 11 को चर्चा पनि चल्यो, अन्ततको त 7 मा ठिक्र्यौँ। अब ठिक छ, प्रदेशमा हामी जाने भयौँ गयौँ, तर संरचना जुन ढङ्गले हामीले खडा गऱ्यौँ अहिले प्रदेश सङ्घीयताको भनेर प्रदेशलाई जुन हाइटमा हामीले बनाउन खोजेका थियौँ त्यो बनाएनौँ। त्यो प्रदेश त कस्तो बनायौँ भने केन्द्रबाट बजेट विनियोजन गर्ने अनि बजेटलाई यति भनेर प्रदेशमा पठाइदिने, त्यो बजेट बाँडिदिएर अनि तल पठाइदिने, यति ड्युटी हो। यति ड्युटीलाई यत्रो संरचना मुख्यमन्त्री अब त्यहाँको सांसद त्यहाँको चाहिँ के जरुरी सल्लाहकार पिए त्यो त एउटा संरचना खडा गरेपछि त्यसको वरिपरि त्यसलाई भरथाइ गर्नुपर्ने कति बनायौँ। तपाईँको चाहिँ 550 सदस्यीय प्रदेश सांसद, तपाईँ 550 जनै उसको लागि थप एक जना स्टाफ होला। त्यहाँको चाहिँ संसदभित्रको चाहिँ तपाईँको चाहिँ फेरि समितिहरू छन्, समितिका सभापतिहरू छन्, तिनको लागि साधन सुविधा छन्, तिनको लागि सेक्रेटरी छ, तपाईँको चाहिँ सचिवालय छ, अनि त्यसपछि त्यहाँ मन्त्रीमण्डल छ, मन्त्रीहरू छन्, मन्त्रीको त्यही अनुसारको हैसियत छ, त्यही अनुसारको तपाईँ प्रदेश अझ प्रदेश चाहिँ तपाईँको प्रमुख, अर्को एउटा मुख्यमन्त्री भन्दा माथि अर्को एउटा गभर्नर राष्ट्रपति केन्द्रबाट पठाइदिएको प्रदेश प्रमुख छ। के काम गर्छ होला, तर उसलाई तपाईँको चाहिँ सेना प्रहरी समेतको सुरक्षा सहितको हामीले खडा गरिदिएका छौँ। अर्को एउटा चिज पनि मेरो मनमा आउँछ, उनीहरू के गरिरहेका होलान्, कहाँ छन् होला। अहिले त म सम्मानका साथ भन्न चाहन्छु 7वटै प्रदेश प्रमुखको नाम कति मान्छेलाई थाहा छैन। सम्माननीय पद हो त्यो, तर थाहा छैन, तपाईँको चाहिँ थाहा छैन हो। त्यसैले यो संरचना खडा गरेर मुलुकले अरबौँ रुपियाँ किन खर्च गर्ने? त्यसैले प्रदेशलाई यसको विकल्प हो। यसको विकल्प चाहिँ अब जनतामा त्यो स्वर पनि देखिन थालेको छ, चाहिँदैन यो संरचना भन्ने पनि धेरैको प्रश्न चाहिँ अझ कोभिडको बेलामा हुन त पृथ्वी सुब्बा गुरुङ तपाईँको पार्टीको नेता पनि हो, मुख्यमन्त्री हुनुहुन्छ गण्डकीको, उहाँसँग अन्तर्वार्ता गर्दा उहाँले मलाई यही कार्यक्रममा भन्नुभएको थियो प्रदेश चाहिँ कोभिडका कारणले अझ बढी स्थापित भयो भनेर। उहाँले केही राम्रा काम गर्नुभयो होला, उहाँलाई त्यस्तो लाग्छ होला होइन। तथापि धेरैको आवाज चाहिँ सङ्घीयताको त 2टा मोडल छ नि, तपाईँ
3 टायर गर्ने कि 2 टायर गर्ने भन्ने, नेपालमा चाहिँ 3 टायर भएन, यो प्रदेश चाहिँ अहिले शब्द जे प्रयोग गरे नि सम्मानका साथ निकममा नै भयो भन्ने नै हो। 3 टायर बनायौँ र 3 टायरको बिचको टायरलाई हामीले जुन उद्देश्यका साथ संघीयता भनेका थियौँ त्यो उद्देश्य दिएनौँ, उनलाई त्यो राइट्स पनि दिएनौँ। यत्रो कुरा गरिसके पछाडि शेरबहादुर तामाङलाई त अहिले कस्तो अवस्था छ भने नि तपाईँलाई कौवाला बेलपाको हर्षण विस्मात जस्तो, जति बेला तपाईँको हातमा चाहिँ लड्डु थियो, लड्डु त केही नै कारण कसैले थुत दिएर पनि आफ्नो जिब्रोले गर्दा पनि लड्डु त गइ होइन। अब जनताले निर्वाचित गर्ने कुरा कसैले रोक्नु सक्दैन, टिकटै पाउनु भएन भने अर्को कुरा होला भनेपछि यो कुरो तपाईँले बोल्नलाई चाहिँ के अप्ठ्यारो भएको, यो प्रदेश भन्ने खारेज गर्दै? अब त्यसैले त म के भनिरहेको छु भने यसका केही विकल्पहरू छन्, जस्तो यसलाई एउटा समन्वयात्मक बडीको रूपमा मात्रै स्थापित गरिदिने, फेरि जिल्ला समन्वय जस्तो बनाउने कुरा नगर्नुहोस् न। जिल्ला भन्ने नै हुँदैन, तपाईँ चाहिँ संघीयतामा हामीले जिल्ला भन्ने बुझ्नै मिल्दैन, फेरि जिल्ला समन्वय समिति भने त्यहाँ पनि भारी भरकम मान्छेहरू राखिदियौँ। त्यसैले म के देख्न चाहन्छु भने अहिले चाहिँ जुन सङ्घीय मोडेल हामीले बनाएका छौँ यो मोडेलमा पुनर्संरचना जरुरी छ। सङ्घीय मोडेल कि भद्रगौर हो, यही त यो मोडेल जुन बनायौँ यसमा पुनर्संरचना जरुरी छ र यसको प्रदेशको बारेमा पुनः बहस जरुरी छ। तपाईँको मनले चाहिँ के भन्छ त्यो पुनर्बहसमा? तपाईँले मत हाल्दाखेरि तपाईँको मत के हो? अहिले तपाईँको चाहिँ यसको जुन ढाँचामा हामीले संरचना बनायौँ यसलाई अलिअलि स्ट्रङ बनाउने खालको विधिमा जानुपर्छ र सङ्ख्या प्रदेश नहटाउने, प्रदेशको जुन अधिकार छ अधिकारमा केही अझै थप गरेर यसको जुन संरचनामा हामीले निर्वाचित गर्ने जुन बढीहरू चाहिँ खडा गरेका छौँ यो बढी घटाउने। मुख्यमन्त्री र प्रदेशका मन्त्रीले रिसाउँछन्, यसलाई कार्यकारी बनाउँदाखेरि प्रत्यक्ष निर्वाचित सिस्टममा जान सकिन्छ र त्यहाँ पनि प्रत्यक्ष निर्वाचित सिस्टममा जान सकिन्छ। मुख्यमन्त्री पनि जसरी तपाईँले राष्ट्रपति जस्तै प्रत्यक्ष निर्वाचित सिस्टममा गएर अनि त्यस पछाडि तपाईँको चाहिँ त्यसको संरचना 5-7 सदस्यीय मन्त्रीमण्डल गठन गर्ने र त्यसले वास्तवमा कार्यकारी काम गर्ने हिसाबले त्यहाँको मन्त्री पनि प्रदेश सभाबाट होइन, अरू धेरै तपाईँको चाहिँ सभाहरू गठन गरेर धेरै मान्छेलाई त्यहाँ चाहिँ सांसद बनाएर अनि त्यस गइरहने खालको विधिलाई। ओके, तपाईँले एउटा गजब कुरा भन्नुभयो, त्यो प्रदेशमा हामीले जति मान्छे पालेका छौँ होइन, जस्तै हामीले त प्रदेश पनि कस्तो बनायौँ भने जस्तै तपाईँ जुन जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ त्यो जिल्लामा हिजोको दिनमा 3टा निर्वाचन क्षेत्र थियो, अहिले हामीले 2टा बनायौँ होइन। 2टा बनाएपछि हामीले के गर्यौँ त्यहाँ प्रदेश 4वटा बनायौँ, तपाईकोमा कख, अग्निजीकोमा कख। पहिला 3टा भाटामा अहिले 6वटा सांसद अझ त्यो समानुपातिक पनि छ नि होइन। त्यसपछि तपाईँले भनेको चाहिँ राष्ट्रिय सभा छ, नसम्झाउनुहोस् न, दिक्क लाग्छ क्या। प्रदेशको हकमा प्रदेश सभा भन्ने नबनाउने, प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित नबनाउने, गभर्नर नबनाउने र उसले 5 जना होला 7 जना होला, किनभने प्रदेशको आकार पनि आफ्नो आफ्नो खालको छ, त्यो आधारमा केही मन्त्री राखेर चलाउने। यसो हुँदा ठुलो खर्च धेरै घट्छ। तर अब यहाँनिर मैले प्रदेशसँग स्थानीय तह जोड्ने गरेको छु, स्थानीय सरकारहरू छन् हो यहाँनिर। अब प्रदेश सांसद भएर खर्च बढाउनुको सट्टा अब पालिकाको प्रमुख हुन मान्छे अब खुसी हुन्छन्। अहिले पनि छ त्यो कुरा हो। जस्तै तपाईँ त पूर्व मन्त्री, तपाईँलाई त सुविधा होला होइन, सेतै प्लेटको गाडी चढ्नुहुन्छ होला, के छ मलाई थाहा छैन, तपाईँ आउँदा म भित्र छिरिसकेको थिएँ क्या, त्यसो भए नत्र भने सङ्घीय सांसद या प्रदेशका सांसद लुखुर हिँडिरहेको, कसैसँग चाहिँ त्यो के भन्छन् लिफ्ट मागेको होइन, त्यो सबै गर्नुपर्ने। तर पालिकाको पर्याय वडाध्यक्ष पनि गाडीमा गुटुटु हिँडिदिने, बरु यतै पो ठिक हुँदो रहेछ। यसलाई अब यहाँनिर किनभने मैले जुन राष्ट्रपतिदेखि लिएर जुन संरचना भन्दै आएको छु हो, अब यहाँनिर स्थानीय तहलाई जुन अहिले 753वटा स्थानीय तह छ यसको सङ्ख्या घट्छ र घटाउनु पर्छ, यो पनि घटाउनु पर्दछ। त्यसमा चाहिँ एउटा मत छ है शेरबहादुरजी, जस्तै हिजो पनि हामीसँग स्थानीय पालिका त तपाईँ 3900 थियो नि त होइन, 38-3900 बाट हामीले चाहिँ 753 ल्यायो। यो त के भएको छ र एउटा गाविसलाई एउटा वडा बनाछ। तपाईँकै सिन्धुपाल्चोकमा मेरो गोर्खामा कुरा गर्नु भने त वडा पुरै वडाध्यक्षले गई भ्याउन दिनभरि लाग्ने पनि छ नि त। अब यो चाहिँ स्थानीय तहको सङ्ख्या जुन 753वटा भने अति भएको हो र यो बढी भयो र त्यसैले त तपाईँ मैले भन्ने गरेको छु एउटा पालिकाको अध्यक्षको यो वार्षिक खर्च र एउटा सिंहदरबारभित्र बस्ने सङ्घीय मन्त्रीजीको वार्षिक खर्च जोड्दाखेरि सायद कुनै पालिकाको खर्च बढी हुन्छ होला। यो यस्तो स्थिति बन्यो र त्यति खर्चले त्यति सेवा सुविधाले उसले त्यति भूगोलमा होइन
अलि ठुलो भूगोलमा काम गर्नुपर्दछ र त्यसको लागि अहिले हामी 753बाट कमसेकम 300 250 देखि 300 को हाराहारीमा हामीले झार्नुपर्छ। भूगोल ठुलो भयो र हिजो जुन किनभने सुविधा त त्यही हो, सुविधा त हामीले दिइसकेका छौँ। त्यही भूगोलबाट तपाईँको चाहिँ हेरौँ न, एउटा महानगरपालिका काठमाडौँ छ, महानगरपालिकाको मेयर छ, ऊ र्याङ्कमा धेरै तल छ, तर त्यो महानगरपालिकाभित्र कतिजना सङ्घीय सांसद निर्वाचित हुन्छन् त भन्नाले जुन भूगोलबाट कोही निर्वाचित हुन्छ त्यो भूगोलको निर्वाचित भएको मान्छे चाहिँ ऊ र्याङ्कमा तल पर्यो, तर उसको भूगोलभित्र पनि टुक्राबाट चाहिँ निर्वाचित भएको उसले मान्नुपर्ने मान्छे चाहिँ कति माथि धेरै सङ्ख्या बनायो। त्यसैले अब पालिकालाई हामीले चाहिँ ठुलो भूगोलमा दिइसकेपछि, जस्तो भनौँ न, अब मेरो तपाईँले गजब कुरा भनिदिइसक्नु भएको छ नि, अब त्यो सांसद जो त्यहाँबाट निर्वाचित छ अझ समानुपातिकमा लगियो भने त ऊ त्यो क्षेत्र भन्ने नै भएन होइन। हामीले प्रत्यक्ष नै गऱ्यौँ भने पनि ऊ कानुन मात्रै बनाउने काम गर्छ, त्यहाँ अधिकारको डुप्लिकेसन पनि भएन। त्यो हामीले प्रोटोकलको हाइरार्कीको दुनियाँ कुरा गरेका छौँ, यसले छुँदै छोएन नि। त्यसैले अब पालिका चाहिँ ठुलो बनाएर त्यहाँ चाहिँ त्यहाँको प्रमुखहरू, अब जस्तो अहिले के अरे हरेक जिल्लाहरूमा तपाईँको चाहिँ जिल्ला सदरमुकाम त छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ जिल्ला समन्वय पनि खडा गरेको छौँ र जिल्ला प्रशासन त जिल्लामै छ अहिले पनि। अहिले पनि सिडिओ राजा हो। स्थानीय प्रशासन सहितको अधिकार हामीले पालिकालाई दियौँ। अब सङ्घीयता यहाँ लागू, स्ट्रङ सङ्घीयता यहाँ लागू हुन्छ र स्थानीय पालिका तहमै तपाईँले प्रशासनिक अधिकार सहितको सबै अधिकार त्यो स्थानीय तहलाई दिनुहुन्छ। जस्तो मेरो जिल्लामा अहिले तपाईँको चाहिँ भनौँ न 12वटा पालिका भएको ठाउँमा तपाईँ 4 देखि 5 वटामा झार्नुहुन्छ। मैले जब 753बाट 250-300मा झारेपछि त्यो 4मा अथवा 5मा झर्छ। अहिले प्रदेश बनेको जति बनाउँदा के हो यस त्यही प्रदेश निर्वाचन क्षेत्रमा त्यतिलाई तपाईँको चाहिँ अहिले एउटा पालिकाको रूपमा ग्रहण गरेपछि अब प्रदेश मान्ने मान्छेले लड्दैनन्, तर गजब कुरा हुन्छ, सङ्घीय माननीय पनि खोज्दैनन् मान्छेले। तपाईँले ठ्याक्कै 165 दुना 330 त हो नि हाम्रो प्रत्यक्ष प्रदेश त। तपाईँले भनेको ठ्याक्कै स्थानीय पालिका 300 350 मा ल्याउँ भन्ने हो भने त त्यही एउटा गजबको फर्मुला, त्यसमा जान सकिन्छ। त्यसमा जाने एउटा फर्मुला लगाउने नै हो भने त्यसमा जान सकिन्छ। अझै त्यसलाई पनि अझै सङ्कुचन तल झार्न सकिन्छ र अब राइट्स चाहिँ पावर चाहिँ अब जिल्ला सदरमुकाममा अहिले जति पावर छ नि त्यो सबै पावर तल पठाइदिने हो र त्यसले त प्रदेशको केन्द्र नै अब के हुन्छ भन्दा सदरमुकाम हुन्छ र के अरे त्यो स्थानीय तहको केन्द्र नै सदरमुकाम हुन्छ र त्यो सदरमुकामले आर्थिक प्रशासनिक अब तपाईँको चाहिँ विकास निर्माणदेखि लिएर सबैको नेतृत्व त्यसैले गर्छ। तर त्यसो गर्दा एउटा समस्या त फेरि आयो नि त शेरबहादुरजी, हामी चाहिँ कस्तो छौँ भने हतारोमा निर्णय गर्ने, फुर्सदमा पछुताउने। काठमाडौँमा आज सडक हामी पिच गर्ने, भोलि खन्ने, किन खन्ने भने मेलम्चीले पर्सि पुर्ने अर्थात् महिनौपछि पुर्ने, फेरि खन्ने। किन खन्या भने बिजुलीको तारलाई अन्डरग्राउन्ड गर्नलाई खन्या भन्ने होइन। मैले भनेको अहिले हामीले स्थानीय पालिकामा जम्मै कार्यालय भवन बनाइसक्यौँ होइन। हतार बजेट आए पछाडि स्थानीय पालिकाका उपप्रमुखहरूको ध्यान चाहिँ कार्यालय बनाउने भयो, वडा कार्यालय बनाउनेमा गयो। अब त्यो त फेरि काम नलाग्ने भयो नि त। किन काम नलाग्ने, तिनै कार्यालयहरू सञ्चालन हुन्छन्। त्यसैले तपाईँको चाहिँ म के देख्छु भने जस्तो अहिले जति पनि संरचना हामीले सङ्घीय प्रदेशका अहिले कार्यालयहरू चाहिँ धेरै कार्यालय निर्माण गऱ्यौँ नि, त्यसैले मैले टायर बढी बनाएँ। सङ्घको कार्यालय छुट्टै छ, उसले के योजना बनाएको छ प्रदेशको कार्यालयलाई थाहा छैन, प्रदेशको चाहिँ सरकारी अफिसलाई थाहा छैन, प्रदेशले के बनाउँदैछ स्थानीय तहलाई थाहा छैन। त्यसैले काम गर्ने राइट्स चाहिँ सबै स्थानीय तहमा जिम्मा दिनुपर्छ। त्यो निर्माणको कामहरू विकास होइन, उसले एकमुष्ट योजना बनाउँछ नि। तपाईँको चाहिँ ढल हाल्नु छ, त्यहाँ बिजुलीको तार हाल्नु छ, तपाईँको चाहिँ खानेपानीको पाइप हाल्नु छ, उसले एकैचोटि प्लानिङ गरेर अगाडि बढ्छ। जस्तो काठमाडौँ महानगरपालिकामा टोटल जिम्मेवारी महानगरलाई दिए के फरक पर्छ? यहाँ उसलाई थाहै छैन सडक खनेको चाहिँ सडक कार्यालयले कहाँ सडक खनिरहेछ उसलाई थाहै छैन। अनि त्यस पछाडि उसले तपाईँको चाहिँ सडकले चाहिँ सडक खनिरहेको हुन्छ, ऊ नक्सा पास गरिरहेको हुन्छ, फेरि सडकको जग्गामा ऊ नक्सा पास गरिरहेको हुन्छ। अनि त्यस पछाडि अब अदालतलाई थाहा छैन फेरि त्यो कुरा, अब मुद्दा पर्छ, अनि त्यस पछाडि चाहिँ ऊ नहटाऊ भन्छ फेरि अदालतले, उसलाई थाहा छैन फेरि कानुन के छ भन्ने। मतलब यस्तो खालको स्थितिमा के हुन्छ भने स्थानीय तहलाई स्थानीय तहलाई पुरै तपाईँको चाहिँ उसको निर्माणकोदेखि लिएर सबै योजना गर्ने अधिकार उसलाई दियो र उसको प्रशासनिक राइट समेतको दिएपछि अब वास्तविक सङ्घीयता यहाँनिर लागू हुन्छ। नत्र भने हामीले चाहिँ अहिलेको जस्तो संरचना के व्यक्तिलाई केही ठाउँमा जिम्मेवारी त दिन्छौँ, म सांसद भएँ, म मन्त्री भएँ, म ठुलो मान्छे भएँ, त्यस्तो त होला, तर जनतालाई यसले सेवा दिन सकेन। अहिले पनि तपाईँको भनौँ न काठमाडौँ महानगरपालिका छ, त्यहाँ नक्सा पास गर्न जाँदा कति उसले हन्डर खान्छ, नक्सा पास गर्छ, त्यस पछाडि अब उसले घर बनाउँछ, अनि त्यस पछाडि उसले तपाईँको चाहिँ टेलिफोनको लागि अर्कै अड्डा पुग्नुपर्छ, खानेपानीको लागि अर्कै अड्डा पुग्नुपर्छ, बिजुलीको लागि अर्कै अड्डा पुग्नुपर्छ,
अब के फरक पर्छ कि नक्सा पास गरेकै दिन उसले एउटै एकीकृत सेवा केन्द्र हामीले बनायो एकीकृत ढङ्गले उसले स्वीकृति पायो तिम्रो सबै कुरा पायो चिट दियो सकेन र घर बनाउनु दिने भएपछि त पानी त दिने हो पानी दिनु परिहाल्यो भनेपछि त उसले त्यही एउटै केन्द्रबाट एउटै फाइलमा चाहिँ तपाईँको स्वीकृत गरेर पठाइदिए के फरक पर्छ जनताले दुःख त पाएन नि तर अहिले पनि तपाईँको चाहिँ सबै अड्डा धाउनु पर्ने जनतालाई कति दुःख दिने बनाउँदै गर्दा तपाईँले भने यस्तै बिजुलीका लागि एक ठाउँ जान पर्यो पानीका लागि अर्को ठाउँ जान पर्यो ढलका लागि अर्को ठाउँ जान पर्यो टेलिफोनका लागि अर्को ठाउँ जान पर्यो इन्टरनेटका लागि अर्को ठाउँ जान पर्यो यो त गाई मात्रै छ नि हो त्यसैले तपाईँ चाहिँ एकीकृत सेवा जस्तो स्थानीय तहलाई सबै जिम्मा लगाइदिएपछि उसैले गर्छ नि सबै कुरा एकचोटि अब फर्केर फेरि आउँछु टाउकामै प्रश्न त त्यही हो नेपाली कङ्ग्रेसले या आज संसदीय व्यवस्थाका पक्षधरहरूले किन संसदीय व्यवस्था नै राख्ने अर्थात् यो प्रकारको शासकीय प्रणाली जहाँनिर प्रधानमन्त्री कार्यकारी अधिकार सहितको हुन्छ उस संसदको बहुमतबाट चुनिन्छ भन्ने जुन व्यवस्था छ या सांसद मन्त्री हुने व्यवस्था छ यो चाहिँ प्रजातान्त्रिक अभ्यास हो लोकतान्त्रिक अभ्यास हो प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री भने त हिजोको राजा या राजा त निर्वाचित हुनु पर्दैन थियो निरङ्कुश हो अधिनायक हो होइन तपाईँको चाहिँ कस्तो हो भने प्रत्यक्ष निर्वाचित भने पनि संसदीय भने पनि अन्ततोगत जनताबाट निर्वाचित हुने हो र जनताभन्दा माथि कोही पनि छैनन् र जनताले नै निर्वाचित गर्ने हो र तपाईँको त्यसो भए त अहिले राष्ट्रपति सिस्टम भएका मुलुकहरू पनि छ नेपाली काङ्ग्रेसले भनिदिनु पर्यो कि त्यो त्यहाँ चाहिँ निरङ्कुशता छ होइन त्यहाँ चाहिँ तपाईँको चाहिँ होइन अलोकतान्त्रिक छ भन्न सक्नु पर्यो नि संसदीय व्यवस्था भएका ठाउँमा पनि अलोकतान्त्रिक छ राष्ट्रपति प्रणाली शासन पद्धति शासक कस्तो चुन्छौँ हामीले भन्ने पनि निर्भर गर्छ जनताले नै कहिलेकाहीँ झुकिएर तपाईँको शासक चाहिँ गतिलो चुनेन भने राष्ट्रले दुःख पाउँछ युगले दुःख पाउँछ कहिलेकाहीँ तर यस्तो स्थिति कमै मात्र ठाउँमा हुन्छ र हाम्रो जस्तो मुलुकमा मलाई लाग्छ किनभने जनताले देशैभरिको जनताले एउटा व्यक्तिलाई छान्ने भने त त्यो व्यक्ति त साँच्चैको व्यक्ति हुनु पर्यो नि तर साँच्चै एउटा इमानी मेरो एउटा प्रश्न चाहिँ देशका ती 3 करोड नेपाली जसमध्ये 1.5 करोडले मत हाल्लान् सबै यहाँ भयो भने हामीले त 52 डिग्रीको तातोमा पठाइदिने र तिनका कुरा तिनले पठा पैसाको करबाट त्यो चाहिँ विप्रेषणबाट तलब खाएर हामी यहाँ राजनीति गरिरहेछौँ देश चलाएको भनिरहेछौँ भ्रम त्यहाँ पनि छ त्यस्तो अनुहार चित्र नेपालमा छ जसलाई सबै मान्छेले चिनेर मतदान गर्न सक्छन् सिस्टमले जन्माउँछ सिस्टमले जन्माउँछ तर आज त छैन नि त चित्र अब निस्किन सक्छ अहिलेका तस्बिरहरू पनि कुनै त्यो रूपमा विकास हुन सक्छ जनताले एउटा चाहिँ मन पराउने रूपमा विकास हुन सक्छ यी त भइरहेका तस्बिरहरूमा पनि हामीले त्यो बिम्ब खोज्न सक्छौँ तर अब त्यो बिम्ब पाएन भने जनताले खोज्छ त्यो चाहिँ सिस्टमले जन्माउँछ किनभने आज बिपी पनि हुनुहुन्न किनभने आज मदन भण्डारी पनि हुनुहुन्न होइन केही यस्ता अहिलेकै त तपाईँले जुन तस्बिरहरू भनिराख्नु भएको छ हाम्रो दिमागमा सबै झल्झली आउँछ नि को तस्बिर छन् भन्ने कुरा उहाँहरूको हिस्ट्री उहाँहरूको जीवन तपाईँको हिजो राजनीतिमा लागेको योगदानको हिसाबले उहाँहरू पनि कम तस्बिर होइन योगदान कति वर्ष होइन राजनीतिमा अब जुन ढङ्गले उहाँहरू आउनु भएको छ यो हिसाबले कम आँक्न सकिँदैन उहाँहरू पनि अब जे होस् गणना गर्न सकिने तस्बिर सर हो लोकतन्त्रका लागि लडाईँ गर्नु फरक कुरा थियो क्या तर त्यो लोकतन्त्र आइसके पछाडि हिजो जसलाई फालियो त्यो जस्तै आफू बन्नु फरक कुरा हो त्यसैले मतलब यी तस्बिरहरूबाटै पनि विकल्पै विहीन छौँ भन्न त म सक्दिनँ विकल्प छन् तर पनि यी तस्बिरहरूले हो हिजो जुन उद्देश्यको लागि हामी लोकतन्त्र लिएर आयौँ जुन कामको लागि भनेर हामीले चाहिँ शासन व्यवस्था परिवर्तन गऱ्यौँ त्यो कामको अगुवाई अब गर्छन् कि गर्दैनन् त्यसैले यो संसदीय व्यवस्थामा भएपछि अगुवाई गर्ने हुँदाहुँदै पनि अगुवाई गर्ने स्थिति नबन्दो रहेछ किन त्यो नेतृत्वको गरेको भोलिपल्टबाट उसको लागि असहयोग सुरु हुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको कुरा त्यसो भए ठिकै रहेछ मलाई चाहिँ काम गर्न नदिने पार्टीबाट असहयोग गर्ने अनि गर्न सकेन भन्ने छ नि एकदम ठिकै हो केपी ओलीले प्रधानमन्त्रीज्यूले जुन भनिराख्नु भएको छ यो एकदम ठिक कुरा हो कि असहयोग भयो उहाँलाई पनि असहयोग भयो हिजो अरूलाई सहयोग थियो त उसलाई पनि थिएन नि त कुरा त यो हो नि त न पार्टी चलाउने न सरकार जस्तो गिरिजाप्रसाद कोइरालालाई 48 सालमा बहुमत दिया होइन र त पार्टीभित्र विग्रह भयो र हो मध्यावधिमा गयो नि हामी पनि यो अहिले यो 74 पछि धन्दै 2 तिहाईको हो नि अस्ति अलि हामी डराउँदै थियौँ कतै मध्यावधिमा जान्छ कि भन्नेसम्म पनि डरायौँ नि हामी
कार्यकर्ताले खबर हो नि, कार्यकर्ताले खबरदारी गर्यौँ त। अब भलै पार्टी नेताहरू अहिले एक ठाउँमा हुनुहुन्छ, छलफल गरिराख्नु भएको छ, राम्रै निकास अहिले नि एक ठाउँ हुनुहुन्न, उदान जोड्ने कि दुई खुट्टाबाट चलाउने भन्ने हो। अब ठिक छ, त्यसको त आफ्नो बहस छ आन्तरिक रूपमा होइन, त्यो के होला, कसरी समाधान गर्ला, कसरी वे आउट निकाल्ला। तर तपाईँको चाहिँ यही सिस्टम भएर हो नि, भनौँ न ल केपी ओली अहिलेको विकल्प भनेर अहिले भएर सुनिन्छ, मान्छेहरू के बोलिरहेको पनि सुनिन्छ। मानौँ न केपी ओलीको विकल्प ल अर्को कोही खडा गर्यो, कोही अर्को ओली अथवा कोही आयो, त्यसको भोलिपल्ट त उसले असफल गर्ने खेल त भोलि त सुरु भइ नै हाल्छ त, त्यो त सुरु नै भइहाल्छ। तर त्यो त तपाईँले भनेको प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा पनि हुन्छ त्यो त। यसमा चाहिँ तपाईँको चाहिँ जनताले 5 वर्षको म्यान्डेट दिएको हुन्छ। इभन अमेरिकन सिस्टममा त तपाईँको 4 वर्षको हो। त्यसैले अब 5 वर्षको म्यान्डेटभित्र मैले भने दुईवटा मात्र अप्सन हामी त्यहाँ राख्छौँ, एउटा संसदको 2/3 र अर्को जनताको चाहिँ एउटा निश्चित प्रतिशत जनताबाट समावेशन गर्ने चाहिँ विधि। यो बाहेक अरू खिचोलोमा रहँदैन। तर अब त्यो संसदसँग अहिले मान्छे भन्छ नि त्यो संसदसँग ऊ कसरी जोडिन्छ त? यो दलीय व्यवस्था हो होइन? दलीय व्यवस्थामा जस्तै त्यहाँ नेकपाबाट, नेपाली कङ्ग्रेसबाट, जसपाबाट या राप्रपाबाट निर्वाचित भएर गएका मान्छे जान्छन्, 150 राखौँला, 165, 330 पार्टीहरूका प्रतिनिधि होइन, ती जान्छन्। अनि तपाईँले निर्वाचित गरेको राष्ट्रपति चाहिँ म जस्तो दल नभए मान्छे पनि हुनसक्छ। अनि कसरी जोडिन्छ कुरा? अब त्यही त चेक ब्यालेन्स त्यसरी त हुन्छ। आफ्नै पार्टीको मात्रै भयो भने त्यो चेक हुन सक्दैन होइन, किनभने राम्रो गरे नराम्रो गरे पार्टीहरूभित्र देखेकै छ नि, आफ्नो गुटको छ सबै राम्रो, नराम्रो गरे पनि राम्रो, आफ्नो गुटको छैन जतिसुकै राम्रो पनि नराम्रो, पार्टीभित्र त्यही हो। अब तपाईँ नेपाली कङ्ग्रेसले अहिले नेकपाले चलाएको सरकारभित्र राम्रै कामको पनि आलोचना गरिरहेको हुन्छ। काङ्ग्रेसको सत्ता हुँदाखेरि अब पुष्पकमल दाहाल माधव नेपाल पक्षले पनि गरिरहेको छ, हामी बाहिर गरिरहेका हुन्छौँ होइन, काङ्ग्रेसको सरकार हुँदा हामी बाहिर आलोचना गरिरहेका हुन्छौँ। त्यसैले यो सिस्टममै हुने यही हो। र मैले त भन्ने गरेको छु 2/3 छोडिदिउँ, 100% बहुमत ल्याएछ कुनै पार्टीले भने पनि विग्रह यही हुने विग्रह यही हो। र अरू जुन तपाईँको चाहिँ निर्माणमा, विकासमा, राष्ट्रको समृद्धिको एजेन्डामा बहस गर्नुपर्ने नि, एजेन्डा त सार्नुभयो हाम्रो प्रधानमन्त्रीज्यूले, समृद्ध नेपाल सुखी नेपाली एजेन्डा त सार्नुभयो। तर त्यो एजेन्डा उप कहिले बहस भयो पार्टीभित्र? कहिले बहस भयो हामी पार्लिमेन्टभित्र? हामी त बहस गरेनौँ। आज भाषणले बाटो खनिँदैन। आज पार्टी कहाँ पुग्यौँ भन्दाखेरि आज पार्टी तपाईँको चाहिँ को चेन्ज गर्ने कि नगर्ने कि मन्त्रीमण्डल परिवर्तन कि को मन्त्रीलाई राख्ने कसलाई नराख्ने, हामी त्यो बहसमा कसरी टिक्ने हो, अनि आफू बनिसकेकाहरू कसरी टिक्ने, कसरी आफूलाई जोगाउने, त्यो बहसमा हामी थन्क्यौँ। त्यस कारणले गर्दाखेरि हामी अरू निर्माणको, अरू समृद्धिको बहसमा जान सकेनौँ। अब म अर्को तपाईँलाई प्रश्न सोधेँ, यो जुन अब यसलाई अभियानै भन्ने होला, तपाईँको घरमा अभियान छ। योभन्दा अगाडि तपाईँको गाँजा अभियान थियो, अहिले ब्यान्ड भर्सेस ब्रान्ड अभियान तपाईँकै घरमा छ। मैले त सोधेको थिएँ उहाँलाई, तपाईँको घरमा गाँजा र रक्सी बाहेक कुरै हुँदैन? एउटालाई चाहिँ मान्छेहरूले व्यङ्ग्य गरेर गाँजा सांसद भने, अर्कोलाई फेरि रक्सी सांसद भने, के गर्ने भनेको उषाजीले हाँसेर जवाफ दिनुभएको थियो होइन। अब तपाईँले यो जे विषय अहिले अर्को अभियान उत्थान गर्नुभएको छ, यो तपाईँको पार्टीभित्रको या बाहिरका कुनै नेताको या विदेशीको? अब हाम्रो नेपालमा चाहिँ चलन के छ भने, हुन त अब प्रधानमन्त्रीज्यूले अस्ति भर्खर तपाईँको चाहिँ त्यो सत्ताको अलिअलि तलमाथि बहस चलिरहेको बेलामा विदेशी छिमेकी राष्ट्र जोडिएको कुरा समेत बोल्नुभयो। त्यति मात्रै जोड्नु भएन, मेरो पार्टीका नेता समेत भारतीयसँग मिलेर मलाई हटाउन लाग्छ। त्यो त आधिकारिक रूपमै बोल्नुभयो, किन राष्ट्रको प्रधानमन्त्रीले बोलेपछि त्यो त राष्ट्रले बालोटारभित्र बसेर स्वीकार गरेको विषय हो। तर पनि तपाईँको चाहिँ के भने हाम्रो चलन हाम्रो चलन, हामीले कुनै बहस गर्नु हुँदैन, हामीले कुनै नयाँ इस्युमा उत्थान गर्नु हुँदैन, काहीँ न काहीँ देशी विदेशी जोडेर हामी चाहिँ बोल्ने चलन हामीसँग छ। त्यसैले म तपाईँलाई ठ्याक्कै भन्न चाहन्छु, विदेशीको हरियो डलरले बिगार्यो कलर, तपाईँको कलर बिग्रिरहेछ नि त अहिले। हो, त्यो त भयो नि त। मैले अहिले लगाएको लुगा त कुनै तपाईँको चाहिँ नेपाली प्रडक्ट त होइन होइन त्यो भने हो र तपाईँको बोलीकै कलर बिग्रियो नि त कलर। त्यसैले त तपाईँको चाहिँ कलर त अनि त्यसपछि जब आफ्नो शरीरमा लाउने कलर भएपछि अब मुखको बोलीको कलर पनि त अब त्यस्तै हुँदो होला। त्यसैले म तपाईँलाई के भन्नु ठ्याक्कै भन्दाखेरि यो चाहिँ हामीले त्यही जति बेला संविधान बनाइरहेका थियौँ 72 मा, त्यो संविधान बनाउने बेलामा म मस्यौदा समितिकै सदस्य हुँ र त्यो मस्यौदा समितिभित्र व्यापक रूपमा बहस भएको चाहिँ यो शासकीय स्वरूपको बारेमा कस्तो राख्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी राख्ने कि तपाईँ संसदीय राख्ने हो, यो विषयमा बहस भएको। र मेरो मत त्यति बेला पनि मैले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा, त्यति बेला भलै हामी राष्ट्रपति भन्यौँ अथवा प्रधानमन्त्री भन्यौँ, तर पनि जे भने पनि एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ भन्ने पक्षमा म उभिएकै हुँ। र संसदमा त्यति बेला संविधान जारी गरेपछि
प्रत्येक मान्यज्यूहरूलाई बोल्ने एउटा अवसर दिएको थियो र आफूले पनि बोलियो। त्यति बेला होलै 601 मा तपाईँको चाहिँ 475 जना जतिले बोले, 150 सांसदले बोल्नु पनि भएन। तर पनि अब हामीले बोल्ने क्रममा, मैले बोल्ने क्रममा त्यति बेलै भनेको हुँ, रोस्टममा उभिएर बोलेको छु कि यो मुलुकमा हामीले सबै राम्रो बनायौँ, अधिकार दियौँ, सबै कुरा यस्तो संहिता बनायौँ, सबै बनायौँ, तर एक ठाउँमा चुक्यौँ, त्यो भनेको शासकीय स्वरूप। र प्रत्यक्ष निर्वाचित हामीले कार्यकारी प्रमुख हुने शासकीय स्वरूपमा जानु पर्थ्यो, हामीले जान सकेनौँ। र त्यसैले यही रोस्टममा आज म रेकर्ड होस् यो कुरा मैले बोलेको छु र कुनै दिन यही रोस्टममा फेरि यो विषयमा बहस हुनेछ र हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा हामी जानुपर्ने हुन्छ। अब 3 वर्ष पछाडि तपाईँ मुखर भएर फेरि यो विषय लिएर त्यो 3 वर्षसम्मको अवधि हेर्दाखेरि यो विषय झन आवश्यक रहेछ भन्ने कुरा। यसले तपाईँलाई अर्को एउटा फाइदा गर्छ होला होइन? तपाईँको पार्टीमा 2टा पार्टी मिलाएर बनेको माओवादी केन्द्र पनि छ, त्यसको अध्यक्ष पुष्पकमल दाहाल तपाईँको पार्टीको अध्यक्ष हुनुहुन्छ। अब तपाईँ उहाँको परम प्रिय हुने सम्भावना बढ्यो। अब म को नेताको प्रिय हुन्छ कि हुँदैन म त्यो एजेन्डामा जान्न। नेपाली जनतालाई यसले के असर, किनभने विदेशीले होइन भन्नुभएको छ, मैले भने पुष्पकमल दाहालजीकै अब कुनै नेतासँग जोडेर नेताले यो बोल्देऊ तिमीले अहिले भनिदेऊ भनेर होइन। यो चाहिँ मैले त्यति बेलादेखि लागेको हो र जति बेला संविधान बनाइरहेको थिएँ त्यति बेला पनि मेरो विषय यही हो। र कसैले हिजो एजेन्डा थियो होला, कसैको दिमागमा थियो होला, अहिले हट्यो, दिमागमा होइन, उहाँले भाषणै गर्नु हट्यो होला, अथवा तपाईँको चाहिँ अहिले पछि केही सम्झौता भए पछाडि ती सबै बिर्से पनि होलान्। त्यसैले अब म चाहिँ बिर्सिन चाहन्न यो विषयलाई। कसरी लाने? जस्तै गाँजा अभियान चलाउनु भएको थियो, त्यो पनि अलपत्रै छ? छैन, कसरी अलपत्र छ? अलपत्र छ त, न त्यसको विधेयक छ न त्यसको कानुन छ। अब विधेयक कानुन संसदमा छ, अब संसद अहिले बन्दको अवस्था छ, संसद चलिरहेको छैन। त्यसो भए त यो शासकीय स्वरूपको चाहिँ छलफल गर्न पनि त संसद छैन। अब यस्तो संसदमा मात्रै छलफल हुँदैन नि त, यो सबै चिज चाहिँ अन्ततोगत जनताको आवाज के हुन्छ भन्ने कुरा मुख्य। जनताको आवाज तपाईँहरू कहाँ सुन्नुहुन्छ र भने जनताले साउनको 3 र 4 गते तपाईँहरू जनताको 2072 सालमा अभिमत सङ्कलन गर्न गएको होइन? तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, जनताको अभिमत त्यति बेला जनताको अभिमत कार्यकारी प्रमुखको अभिमत हो। अनि त्यो लेख्यौँ त हामीले? लेखेनौँ, त्यसैले त मैले भने नि अघि नै तपाईँलाई मैले जनताको अभिमतको विरुद्धको भएन त संविधानको प्रावधान? अघि प्रसङ्ग राखेँ नि, हामीले चाहिँ तल संविधान सभाभित्र चाहिँ त्यसलाई निर्गल नगरेर अनि नेताहरूलाई चाहिँ दियौँ र ती विषयहरू नेताहरू चाहिँ समर्थन गर्नुभयो, के गर्नुभयो, उहाँहरू चाहिँ मिलोमतो गर्नुभयो, कुनै एजेन्डा छोड्नु कुनै एजेन्डा लिने भन्ने ठाउँ एउटा यसरी मुलुक चल्दैन भन्ने कुरा। एउटा शब्द भनौँ, संविधानका प्रावधान हेर्दा चाहिँ कतिपय, सबै नभनौँ, किनभने त्यो हाम्रो 2007 सालमा नेपालमा आधिकारिक तथापि भारतले इन्डोर्स गरिदिएको संविधान सभाको एजेन्डा हामीले 72 सालमा पुरा त गऱ्यौँ संविधान लेखेर, तर त्यसका कतिपय प्रावधान चाहिँ जनअभिमत भन्दा नेता अभिमतका भए। अब त्यो त त्यही अहिले पनि त त्यही चलिरहेको छ। नेता केन्द्रित छौँ हामी, पार्टी केन्द्रित छौँ, व्यक्ति केन्द्रित छौँ, नेतामा पनि ठुला नेता केन्द्रित छौँ। अब त्यसैले जनताले चाहिँ जुन खालको चाहिँ एउटा यो लोकतन्त्रबाट जुन उहाँले सेवा खोजिरहेको थियो, परिवर्तन जुन खोजिरहेको थियो, त्यो दिन नसक्नुको कारण पनि त यही हो नि। हामी तपाईँको चाहिँ नेता केन्द्रित भएर बहस गरिरहेको छौँ। पार्टीभित्र कस्तो गजबको कुरा, हामी चाहिँ को नेताको पक्ष र विपक्षमा उभिरहेका छौँ, उस्तै गरी हस्ताक्षर गरिरहेका छौँ। तपाईँको चाहिँ हस्ताक्षर गरेका छैन भने नेताहरू माथि बसेर हाम्रो टाउकाहरू गनिरहेका छन्, यी कता छन् भनेर टाउको गनिराख्नु भएको छ। अनि हाम्रो टाउको गन्नुको मतलब जनताको टाउको गनिरहेको छ, जनतालाई विभाजित गरिराख्नु भएको छ। एउटै पार्टीमा छौँ। कलङ्कीको अलि उतापट्टि खसी बजार छ, त्यो खसी बजारमा तपाईँ त्यो यो खसी कति धार्नी होला भनेर यसरी छाम्ने चलन हुन्छ क्या? छाम्यौ नि तपाईँहरूलाई कसरी 51 पछिको 51को चाहिँ मनमोहन अधिकारीको सरकार जुन थियो 9 महिना चल्यो, त्यो सरकारलाई विस्थापन गरिसके पछाडि को तपाईँ अनुमान गर्नुहोस् त, ठ्याक्कै त्यही हो तपाईँले जुन दृश्य अहिले भनिराख्नु भएको छ। आज पनि शैली फरक हो, गरे त्यही हो, शैली फरक हो। हिजो शैली एउटा पार्टी टु अर्को पार्टीमा थियो होला, हङ पार्लियामेन्ट हुँदा, आज हङ पार्लियामेन्ट छैन, त्यसो भने त्यो शैली पार्टीभित्र लागु हुँदो होला, गुटगत रूपमा लागु हुँदो होला। को कता लाग्दाखेरि कसको पल्ला भारी हुने देखिएन। माथि सङ्ख्या तपाईँको चाहिँ नेकपाको चाहिँ अहिलेको चाहिँ के सचिवालय भन्ने कमिटी छ नि एउटा, अब त्यो कमिटीभित्र को नेता कता उभिँदाखेरि के हुने भन्ने सङ्ख्या जोड घटाउ गरेर नेतृत्व तपाईँको चाहिँ नीति निर्धारण गर्ने अनि मुलुकको नेतृत्व गर्ने कुरा हुन्छ र? विधिबाट हुनुपर्ने सचिवालय हो कि चाकाचुली हो जस्तो क्या? अब त्यस्तै छ, अब त्यस्तै देखिएको छ। वैशाखको 17 गते त्यसको ओजन कता हुन्छ, 20 गते कस्तो हुन्छ। म हिजो मात्रै कहाँ सुन्दै थिएँ,
म यो प्रधानमन्त्री फेर्ने पक्षमा पनि छैन, म यो अध्यक्ष फेर्ने पक्षमा पनि छैन, केपी ओलीले अध्यक्ष र प्रधानमन्त्री दुवै रहनुहुन्छ भने वामदेव गौतम बोलिरहनु भएको थियो। पुष्पलाल स्मृति पार्क जस्तो लाग्छ मलाई, त्यो त्यहाँ ऋषि धमलाजीले सोधे जस्तो लाग्यो मलाई। त्यो चाहिँ चम्पादेवी। अब त्यही त मतलब व्यक्ति केन्द्रित भएर हामी तपाईँको जो मुलुकको राजनीति चलाइरहेका छौँ, यो मुलुकको सिस्टम केन्द्रित भएर चलाउनुपर्छ र तपाईँको सिस्टममा चल्नुभयो भने ती सबैको व्यवस्थापन हुन्छन्। आज सिस्टममा नचलेका कारणले व्यवस्थापन भएन, व्यवस्थापन नभएको कारणले नेताको बिचमा चाहिँ समस्या भयो। अब तपाईँको चाहिँ कोही नेता विशेषको चाहिँ व्यवस्थापन नहुँदाखेरि पार्टीभित्र चाहिँ विग्रह हुनुपर्ने, तल कार्यकर्ता पार्टीले फुट्ने कुरा बाँडिएर बहस चलाउनु पर्ने भने चाहिँ यो जस्तो दर्दनाक होइन, तपाईँको चाहिँ दुःख लाग्दो कुरो त होइन। तपाईँलाई देखेपछि अहिले एउटा तबका छ कि तपाईँले राम्रो कुरा बोल्नुहुन्छ, सत्य कुरा बोल्नुहुन्छ, उसैको कुरा बोले नि ऊ के भन्छ भने यो मेरो गुट हो। यस, यहाँनिर छ समस्या। किनभने तपाईँको चाहिँ मैले जुन तर्क राख्छु त्यो तर्क पनि रङ लगाएर बुझिदिनुहुन्छ। कुन रङको हो यो भनेर तपाईँले अघि रङको कुरा गरिराख्नु भएको छ, कुन रङको कुन कलरको छ यो, त्यो कलरको आधारमा बुझिदिने। मेरो दृष्टिकोण के हो अथवा नेताको दृष्टिकोण के छ। अहिले मतलब तपाईँ सचिवालयमा नेताहरू हुनुहुन्छ, पार्टी अध्यक्षहरू हुनुहुन्छ, प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँहरूले के दृष्टिकोण राखिरहनुपर्छ? मुलुक हाँक्ने, यो मुलुकलाई समृद्ध बनाउने दृष्टिकोण के छ, त्यसको पार्टीको एजेन्डा के छ, त्यो एजेन्डा के लिएर आएर पार्टीभित्र फ्लोर गर्नुहुन्छ, त्यो विषयमा बहस हुन्छ। र अहिले तपाईँको चाहिँ हामी स्थायी कमिटीको बैठक बसिरहेका छौँ, अनि त्यस पछाडि केन्द्रीय कमिटीको बैठकको माग भइरहेको छ एकातिर। ल केन्द्रीय कमिटी बैठक बसेछ भने पनि केन्द्रीय कमिटीमा के मुलुकको समृद्धिको बहस हुन्छ र? हुँदैन। नेता केन्द्रित भएर कुन नेताको के समीकरण गर्ने भन्ने ठाउँमा हामी बहसमा उत्रिन्छौँ। अनि यस्तो बहस गरेर अनि मुलुक बन्छ भन्ने ठान्नुहुन्छ? त्यसैले यस्तो बहस तपाईँले भनेको त्यो राष्ट्रपति नि अहिले पनि कहिलेकाहीँ कुरा चल्छ क्या, अहिले पनि राष्ट्रपति त हुनुहुन्छ नि, सम्माननीय हाम्रो राष्ट्रपति, हामी बडो सम्मान गर्छौँ। तर अहिलेकै राष्ट्रपति कार्यालय जोसँग अधिकार छैन होइन, संविधानलाई पालना गर्ने र संरक्षण गर्ने मात्रै अधिकार छ, त्यो त पार्टीभित्रै खेल्यो, के गर्यो, पार्टी कार्यालय नै शीतल निवास भयो भनी भन्छन् मान्छेहरू। अनि तपाईँले भनेको त्यो शक्तिशाली मान्छे बनाइदिने भने त धेरै चिजको पो त्यहाँ त चाहिँ चलखेल हुन्छ होला। अब किनभने कार्यकारी राष्ट्रपतिले मेरो नामले त यत्रो चाहिँ आतंक मचिया छ, सैद्धान्तिक आवरण छ। हेर्नुहोस्, यसको सैद्धान्तिक कुरा के छ भने जुन विधिबाट अहिले हामी राष्ट्रपति बनाइरहेका छौँ त्यो त विधि नै हो, पार्टीबाटै त बनेको हो, जनताको मतद्वारा त हुँदैन। अल्टिमेटली होला अब अप्रत्यक्ष रूपमा जनताको मत पनि जोड्यो, किनभने हामीले मत हालेपछि हामीलाई मत हाल्ने जनता छन्, त्यो हिसाबले अप्रत्यक्ष रूपमा जनता भन्न सकिएला, तर पनि अप्रत्यक्ष हो। र यो सिस्टमको राष्ट्रपति र जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुने चाहिँ के हुन्छ भन्दाखेरि ऊ मेचीको जनतासँग नि उत्तिकै ऊ जिम्मेवार हुनुपर्छ, उत्तिकै उसले गर्नुपर्छ। महाकालीको, कर्णालीको, डोल्पाको र ताप्लेजुङको जनता जहाँसुकै होस्, तपाईँको चाहिँ यो भूगोलभित्रका प्रत्येक जनतासँग उसको त्यत्तिकै जिम्मेवारीपूर्वक उभिनुपर्छ। तर आजको राष्ट्रपति जुन विधिबाट आछौँ उभिनु पर्दैन पार्टीसँग, र तपाईँको चाहिँ पार्टीसँग उभिएको, पार्टीको नेतासँग उभिएको। आजको प्रधानमन्त्री त्यसरी उभिनु पर्दैन, किनभने तपाईँको चाहिँ भलै निर्वाचन विधिबाट अब कार्यकारी प्रधानमन्त्री त मुलुकै हो नि भन्न सकिएला, तर पनि एउटा निर्वाचन क्षेत्रको जनताले चित्त बुझायो भने चुनाव जितिहालिन्छ होइन। अनि पार्टीभित्र पनि तपाईँको चाहिँ कुनै एउटा पार्टीका चाहिँ एउटा विशेष साथीहरूको समर्थन राम्रो, अलि सङ्ख्या बढी भयो भने पुगिहाल्छ। एक शब्दमा भनिदिनुहोस् त, अब अभियान कसरी लानुहुन्छ? अब यसको चाहिँ मेरो के सोचाइ छ भने खास गरी तपाईँको चाहिँ यो जनताको बिचमा अहिले बहसको विषय बनेको छ र मिडियाले पनि राम्रैसँग यसको क्यारी ओभर भइरहेको छ र जनता बिचमा यसको बिस्तारै मत प्रकट हुन्छ र यो बहसलाई व्यापक बनाऊँ। धेरै बुद्धिजीवीहरूले अब बोल्न थाल्नु भएको छ, हिजो बोलिराख्नु भएको थिएन। जति बेला मैले पार्लियामेन्टमै समय लिएर यो विषयमा बोलेँ, त्यस पछाडिको परिस्थिति हेर्दाखेरि वास्तवमा धेरै तपाईँको चाहिँ यो मुलुकलाई बनाउन चाहने व्यक्तित्वहरू, बुद्धिजीवीहरू अहिले यो पक्षमा हुनुहुन्छ। यो विषय बढाउँदा नेकपाभित्रै बसेर बढाउन मिल्छ? किनभने एकदमै मिल्छ। नेकपाको महाधिवेशन आउँदैछ, नेकपाको महाधिवेशन आउँदैछ, म नेकपाकै सदस्य हुँ, त्यसो भएको कारण यो विषय बोलिसकेपछि तपाईँ कसरी नेकपा सदस्य? किन होइन, मलाई म कुन विधिद्वारा नेकपाको सदस्य हुँदैन र मैले यो बोल्दाखेरि पार्टीको चाहिँ विचार विधि नमान्ने, पार्टीको चाहिँ सिद्धान्त नमान्ने, पार्टीको नेकपा आज संसदीय प्रणालीमा छ, तपाईँ राष्ट्रपति प्रणाली कुनै प्रणाली चाहिँ तपाईँको चाहिँ अहिले अँगालेर त्यो प्रणाली चाहिँ होइन लाई फेरि अर्को प्रणाली बनाऊ भन्दाखेरि पार्टीभित्र दृष्टिकोण राख्दाखेरि पार्टीको सदस्य हुँदैन भन्ने कहाँ लेखेको छ र? त्यसो भएको कारणले म त पार्टीको इस्यु बनाउँछु नि, त यो त पार्टीको विधि बनाउँछु र म तपाईँको त्यही भएर पार्टीभित्र विचारको बहस हुन्छ र पार्टीभित्र विचारको बहस हुँदाखेरि म हुन्छ होला भन्नु यो विषय होइन। अहिले त कहाँ हुन्छ? तपाईँ
गरेर हुन्छ, पार्टीमा किनभने विचार पार्टीको महाधिवेशनको कुरा चलिरहेको छ। महाधिवेशन विचार बस नगर्ने अरे त्यहाँ विवाद हुन्छ अरे। होइन, मङ्सिरमा चाहिँ तपाईँको चाहिँ महाधिवेशन गर्ने कुरा गरेका छन्। अब मङ्सिरमा महाधिवेशन गर्नुहुन्छ भने त यो विचार त त्यहाँ इन्ट्रोड्युस हुन्छ नि, लागु हुन्छ। होइन, तपाईँको चाहिँ कुनै जोड घटाउ गरेर खेलोफड्क गरेर महाधिवेशन टुङ्ग्याउने भने बेग्लै कुरा हो। त्यो त पार्टी हुँदैन, पार्टी लङ लास्टिङ जाँदैन। तर पार्टीले लङ लास्टिङ चल्ने हो भने विचारको व्यवस्था हुनै पर्यो नि। हस् तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। शेरबहादुर तामाङ आज हामीसँग हुनुहुन्थ्यो। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।